छन् सयौं सपनाहरू हजारौं आशाहरू छन्, छन् सयौं सपनाहरू हजारौं आशाहरू छन्। यो देशप्रति मेरा पनि केही गुनासाहरू छन्। नमस्कार, कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलामा म कार्यक्रम प्रस्तुता आकाश अधिकारी उपस्थित भइसकेको छु तनहुँ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमाझ। सधैँको श्रृङ्खलामा चाहिँ आज पनि मैले तनहुँ जिल्लामा जन्मनु भएर तनहुँको साहित्यिक क्षेत्रमा लामो समयदेखि कार्यरत अथवा लेखकीय क्षेत्रमा कलम चलाउँदै आउनुभएका साहित्यकारलाई यहाँहरू समक्ष कार्यक्रममा लिएर आएको छु। म हार्दिक स्वागत गर्न चाहन्छु उपेन्द्र सरलाई। हार्दिक स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिकै छ, सन्चै छु। अनि यहाँको दैनिकी दिनचर्या अगाडि कसरी बढिरहेको छ? अब अहिले यो बेला अब घरमै रहिएको छ। भनेपछि दैनिक नित्य कर्महरू चलिरहेका छन्? दैनिक नित्य कर्म चलेको छ। अब यो साहित्यिक विचार, साहित्यिक भावनासँग पनि जोडिएर सामाजिक गतिविधि, राजनीतिक विचार, शैक्षिक विचार यिनै कुराहरूसँग जोडिएर दिन बिताइरहेको छ भनौँ। कार्यक्रम साहित्य र कलामा आजको श्रृङ्खलामा यहाँलाई अतिथिको भूमिकामा हैन हाम्रा दर्शक माझमा मैले यहाँलाई पेश गरेको छु। यहाँको परिचय यहाँकै मुखार बिन्दुबाट हाम्रा दर्शक समक्ष राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, म उपेन्द्र न्यौपाने। मेरो स्थायी ठेगाना भानु नगरपालिका 5 सेपा बगैँचा र हाल म यहाँ ब्यास 3 दमैलीमा बस्छु र पेसाले म शिक्षण कार्यमा संलग्न छु। लेखकहरूमा बढ्ने गर्छ, किन भन्दा बच्चा बच्चीदेखि लिएर उमेर पाका भइसकेका विद्यार्थीहरूसँग दैनिकी रूपबाट जोडिँदा साहित्य सिर्जना गर्नको लागि एउटा प्रेरणा अथवा एउटा मार्ग पनि मिल्छ होला हैन अध्यापन पेसाबाट? हजुर, एकदम सही कुरा भन्नुभयो। अब साना बालबालिका भनेका हाम्रा भविष्यका कर्णधार पनि हुन्। तिनीहरूको हरेक विचार, हरेक व्यवहार, हरेक शब्द र हरेक बोलीमा साहित्य हुन्छ। किन भन्दा साहित्य भनेको कथा कविता मात्रै होइन, हरेक बोली शब्द विचार भनिन्छ। अब एउटा बच्चा रुँदा पनि त्यो रुवाई पनि साहित्य हो भनिन्छ। कला, संस्कृति, साहित्य जो अव्यक्त हुन्छ हजुर हैन, जुन बाहिर आउँछ एउटा बच्चाको रुवाईमा, उसको अनुहारमा देखिने जुन खालका क्रिया प्रक्रियाहरू हुन्छन् नि, त्यो पनि एउटा मानसिक साहित्य अथवा एउटा चाहिँ साहित्य हो हैन। हाम्रा ज्ञानेन्द्रियहरूले चाहिँ गरेका सङ्केतहरू साहित्यिक रूपबाट त्यसलाई ग्रहण गर्न सक्यो भने अवश्य त्यो हामीले मान्नु पनि पर्छ। किन भन्दा कुनै कुराको एउटा सुनवाई होस् भनेर त्यो आग्रह गरिएको, आग्रह पनि साहित्य हो। भनिन्छ नि त साहित्य समाजको दर्पण हो, ऐना हैन। समाजमा घटेका घटनाक्रमहरू अथवा देखिएका विभिन्न यावत घटनाक्रमहरू जब लेखकको माध्यमबाट हैन, कलमका माध्यमबाट चित्रण हुन्छन्, त्यो नै सिर्जना हो, साहित्य हो हैन। होइन, साहित्य अवश्य पनि अब एउटा समाज र राजनीति शुद्धिकरणको अस्त्र पनि हो। किन भन्दा अब हाम्रो बुझाइ साहित्य र राजनीति भनिन्छ, जुन राजनीतिको एउटा आम बुझाइ छ नि बाहिर, त्यो बुझाइ र साहित्यभित्रको राजनीति फरक कुरा हो। हजुर, मेरो विचारमा, आफ्नो विचारमा साहित्यकारले राजनीति गर्ने होइन कि साहित्यले राजनीति गर्ने हो। साहित्यकारको साहित्यले राजनीति गर्नुपर्छ। समाज र युगलाई मार्गदर्शकको रूपबाट साहित्य हो हैन? हजुर, एकदम मार्गदर्शन दिने। साहित्यकारहरू सरकारको यो विपक्षमा रहन्छन् भनिन्छ, धेरै जसो प्रतिपक्षमा रहन्छन् भन्छ। यो रहनुको एउटा कारण पनि छ। साहित्यले जहिले पनि समाजको अँध्यारो पक्षलाई उज्यालो बनाउने प्रयास गर्छ। उज्यालोलाई यसले उजागर गर्नतिर त्यति लाग्दैन, अँध्यारोलाई उज्यालो बनाउने प्रयास गर्ने भएको कारणले नै यो प्रतिपक्ष बन्न सक्छ र यो दलगत स्वार्थभन्दा राष्ट्रिय राजनीतिलाई हेरेर यसले आफ्नो कदम अगाडि बढाउँछ। त्यो नै साहित्य हो। वर्तमान विश्व राजनीतिक परिवेशमा साहित्य एउटा मार्गदर्शक चाहिँ माध्यम हो भन्दाखेरि चाहिँ हास्यास्पद हुन सक्छ। किन भन्दा राजनीति भनेको के हो, समग्रमा परिभाषाक रूपबाट अथवा आम मान्छेले राजनीतिलाई एउटा फोहोरी ढङ्गबाट लिएको अवस्था छ हैन। तर राजनीति भनेको राजनीतिक शुद्धिकरणको लागि साहित्य अपरिहार्य हो। अपरिहार्य छ। हजुर,
हामी कार्यक्रम साहित्य र कलामा छौँ। उपेन्द्र न्याउपानेसँगको भलाकुसारीमा जुटिरहेका छौँ। उहाँ एकजना शिक्षक पनि हुनुहुन्छ, त्यसका अलावा साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ। उहाँले नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने गर्नुभएको छ। आजको श्रृङ्खलामा उहाँसँगै केन्द्रित रहेर केही नवीन विधाहरूको बारेमा पनि हामी गफ गर्दैछौँ, कुराकानी गर्दैछौँ। उपेन्द्र सर, हजुर, हामी समाजलाई रूपान्तरण गर्ने, युगलाई मार्गदर्शन गर्ने हो साहित्य भन्ने हो, होइन? राजनीतिक रूपबाट पनि जहिले पनि सत्ताको विरुद्धमा अथवा सत्तालाई सजग गराउनको लागि साहित्य लेखिन्छ भन्नुभयो। यहाँका सृजनाहरू पक्कै पनि कस्ता हुन्छन्? हाम्रा दर्शकलाई यहाँकै मुखार बिन्दुबाट केही सृजनाहरू र आफूले कलम चलाउने गरेका विधाहरूको बारेमा राखिदिनुहोस् न। हुन्छ, धन्यवाद। अब साहित्यसँग सम्बन्धित साहित्य एक किसिमले समाज परिवर्तनको ध्येयमा केन्द्रित हुन्छ। त्यसका सिद्धान्तहरू पनि छन्। अब साहित्य निश्चित एउटा नियम सिद्धान्तमा रहेर साहित्यका विभिन्न विधाहरू रचना गरिन्छन् र त्यो सिद्धान्त र विधिमा रहेर गरिएको साहित्य नै उत्कृष्ट र एकदम त्यो एउटा सफल साहित्य हो, त्यसलाई मात्रै भनिन्छ भन्ने एउटा भनाइ पनि छ। तर त्यो कुरालाई मात्रै मैले मान्दिनँ। किन भन्दा साहित्यिक सिद्धान्तमा रहेर गरिनु राम्रो कुरा हो, तैपनि यदि समाज सुधारको ध्येयलाई यसले पुरा गर्छ भने हामीले साहित्यिक सिद्धान्त पुरा हुन् नहुन् तर हाम्रो विचार र भावनाहरूलाई हामीले पोख्नबाट वञ्चित हुनु हुँदैन, अथवा ती विचार भावनाहरूलाई हामीले बाहिर प्रस्फुटन गर्नबाट रोक्नु हुँदैन। यदि हामीमा त्यस्ता साहित्यिक भावना र विचारहरू छन् भने हामीले त्यसलाई जुनसुकै माध्यमबाट भए पनि हामीले त्यो समाजको हितको लागि छ भने हामीले पोख्नुपर्छ। यद्यपि त्यो साहित्यिक सिद्धान्त र एउटा साहित्यको विधागत रूपमा नभए पनि हामीले त्यो आम समाज र आम परिवेशलाई कुनै व्यक्ति अथवा कुनै विशेषबाट मुखारित हुने कुनै पनि विषयवस्तु छ भने त्यो विधागत रूपबाट संरचनाभित्र नपरे पनि त्यो अभिव्यक्ति साहित्य हो। यहाँको परिभाषा होइन? भानुभक्तको, आदिकवि भानुभक्तको आँगनमा जन्मनु भएको तपाईँ, होइन त? हजुर। भानु 5, हालको भानु 5, सेपा बगैँचा भनेको रम्गा र सेपा बगैँचा वारिपारी 10 मिनेटको फरक छ। त्यहाँको माटोले यहाँलाई साहित्यिक लेखनमा प्रभाव पारेको त होइन? होइन, एक हिसाबले भन्दाखेरि हो पनि। किन भन्दा हामी सानो छँदादेखि भानु जयन्तीमा विभिन्न कार्यक्रमहरू हुने गर्थे। हामी 4-5 कक्षामा पढ्दाखेरिको याद छ। त्यो समयमा धुमधामसँग बाजा बजाएर भानु जयन्तीको दिन हाम्रो त्यो चुन्दी फाँटपुरी त्यो असारको मेलो पनि बन्द गरेर मान्छेहरू भानु जयन्तीमा जम्मा हुन्थे। सायद अहिले भन्दा त्यो बेलाको भानु जयन्ती एकदम साँच्चीकै एउटा भानु जयन्ती जस्तो हुनुपर्थ्यो त्यो प्रकारले पहिला मनाइएको हो जस्तो लाग्छ मलाई। त्यहाँ मेरो आफ्नै दाजु नवराज न्यौपाने त्यो कविता प्रतियोगिताहरूमा भाग लिएर एउटा प्रथम स्थान हासिल गर्ने क्रममा उहाँले धेरै वर्षसम्म कविता वाचन गर्नुभयो। त्यसले गर्दा पनि हामी त्यहाँ श्रवण गर्न जान्थ्यौँ। बाल्यकालमा भानुभक्ति क्षेत्रमा भानुभक्तकै चाहिँ जयन्ती मनाउने क्रममा यहाँबाट त्यहाँका गतिविधिले यहाँलाई प्रभाव पार्यो, प्रेरणा पनि मिल्यो होइन त? हजुर, अवश्य। नेपाली आधुनिक साहित्यको कुरा गर्नु भयो होइन? भानुभक्तको आँगनबाट अथवा सेरोफेरोबाट जन्मनुभएका तपाईँ होइन? पछिल्लो चरणमा नेपाली साहित्य कतातिर अगाडि बढिरहेको छ? आधुनिक साहित्य भन्ने चलन छ अहिले यतिखेर होइन? भानुभक्तले नेपाली भाषा साहित्यको एकीकरणमा चाहिँ जुन योगदान पुर्याउनु भयो होइन, कतै त्यही तपाईँको सेपाको बगैँचा अथवा त्यही चुदिरमका तपाईँको कवि केशरी तीर्थराज पाण्डेको चाहिँ जन्म भयो सोही स्थानमा होइन? तपाईँलाई त्यो क्षेत्रबाट प्रेरणाको रूपबाट भानुभक्त मात्रै भन्नुहुन्छ कि तीर्थराज पाण्डे अथवा त्यहाँको भूमि कसरी लिनुभयो? होइन, अवश्य पनि। अब भानुभक्त पछाडिको त्यहाँको पिँढी म तीर्थराज पाण्डे, क्षेत्रप्रताप अधिकारी, व्रतराज आचार्य, विधान आचार्य पनि हुनुहुन्छ अहिले, उहाँ पनि एकदम समकालीन हुनुहुन्छ। अनि त्यसपछि हाम्रो त्यही सेरोफेरोमा रहनुभएका डिल्लीराम मिश्र लगायतका व्यक्तिहरू अहिले धेरै अगाडि आउनुभएको छ। डिल्लीराम मिश्रको त मैले अहिलेको यो
जुन पुरस्कारको इतिहास भन्ने पुस्तक पनि मैले पढ्ने अवसर पाएँ र त्यो पुस्तक अध्ययन गर्दा पनि उहाँ साहित्यकारहरूको पनि एउटा महासाहित्यकार नेपालको साहित्यमा है नेपाल जोडे अलिकति है किन भन्दा अतिथिलाई मैले उछिनेर अलिकति जोडेँ नेपालको आधुनिक साहित्य अथवा नेपालको आदि साहित्यदेखि अहिले वर्तमानसम्म वेदव्यासको तपोभूमि होइन आदिकवि भानुभक्तको जन्मभूमि होइन कवि केशरी तीर्थराज पाण्डे यदुनाथ खनाल बटराज आचार्यको कुरा गर्नुभयो क्षेत्र प्रताप अधिकारी गाउँबेसीका कवि विभिन्न उपाधिहरू तनहुँले चाहिँ लिएको छ त्यसमा पनि नेपाल अधिराज्यमा तनहुँ जिल्लाका लेखक डिल्लीराम मिश्रको प्रसङ्ग यहाँले कोट्याउनु भयो होइन नेपाल अधिराज्यमा पुरस्कारको इतिहास होइन पुरस्कार र नेपाल अधिराज्यमा तनहुँ शीर्षकको पुस्तकको जुन मोटाइ छ सबै कुरामा तनहुँले कीर्तिमान कायम गरेको छ लेखकी क्षेत्रमा साहित्यिक क्षेत्रमा पनि होइन हामी समग्रमा भाग्यमानी यो तनहुँका सर्जकहरू अवश्य पनि हामी एक हिसाबले भानुभक्तले जुन योगदान गरेर तनहुँ जिल्ला एउटा साहित्यिक क्षेत्रमा अग्रणी जिल्लाको रूपमा चिनियो त्यस पछाडि अहिले मैले अघि नाम लिन बिर्सिएँ वासुदेव त्रिपाठी पनि हुनुहुन्छ उहाँ पनि वरिष्ठ साहित्यकार हो साहित्यकारहरू मध्ये पनि मैले डिल्लीराम मिश्रलाई किन भन्ने भन्दा उहाँको साहित्य साधना उहाँको त्यो उपहार छ नि विशिष्ट साधना मार्फत मात्रै आउने साधना हो त्यो किन जो हामीले कविता लेखिन्छ कथा लेखिन्छ निबन्ध लेखिन्छ त्यसलाई एक हिसाबले हामीले मनन गरेर लाग्यौँ भने जो कहिले पनि लेख्न सक्छ त्यसमा लागि पर्नु ठुलो कुरा हो तर उहाँको त्यो जो विशिष्ट साधना जो कोहीले गर्न सक्दैन त्यो धेरै वर्ष लाग्छ पनि अनुसन्धानमूलक एकदम साधना मार्फत मात्रै तयार हुने त्यो एउटा उपहार हो त्यसैले गर्दा पनि उहाँ साहित्यकारहरूको पनि एउटा महासाहित्यकार हो हाम्रो तनहुँ जिल्लाको लागि भन्ने लाग्छ मलाई हाम्रो गौरव पनि हो यो विषयमा डिल्लीराम मिश्रका योगदान लेखकीय क्षेत्रमा जुन योगदान दिनुभएको छ उहाँको प्रेरणाका माध्यमबाट पनि साँच्चै भन्यो भने हामी अझै नेपाल अधिराज्यमा तनहुँ र तनहुँका सर्जक स्रष्टाहरूले शिर ठाडो गर्ने एउटा अवसर पनि मिलेको छ हामी कार्यक्रम साहित्य र कलामा छौँ आजको श्रृङ्खलामा यहाँले कविता पनि लेख्नुहुन्छ होइन हामी अब तपाईँको सृजनात्मक पाटोमा चाहिँ केन्द्रित हुन चाहन्छौँ कविता लेख्नुहुन्छ गजल लेख्नुहुन्छ मुक्तक लेख्नुहुन्छ मैले देखेको छु फाटाफुट्टो रूपबाट यहाँले हाइकु होइन अनि त्यसपछि त्यसै गरी अन्य विधाहरूमा कलम चलाउनुहुन्छ समग्रतामा यहाँसँग उपलब्ध भएका केही रचनाहरू हाम्रा दर्शक समक्ष यहाँकै मुखारबिन्दुबाट राखिदिनको लागि म अनुरोध चाहन्छु। धन्यवाद। मैले त्यति धेरै गहिरिएर एउटै क्षेत्रमा लेख्ने प्रयास गरेर त्यसमा अलिकति विज्ञता त प्राप्त गरिसकेको छैन तैपनि मेरो एउटा भावना विचार व्यक्त गर्ने कारणले गर्दा अब यो नियमबद्ध नभए पनि मैले सबै किसिमका रचनाहरू लेख्ने गरेको छु। अब सबैभन्दा पहिला म हाइकुबाटै सुरु गर्छु। हाइकु भनेको के? हाइकु भनेको एक हिसाबले कविताको छोटो अंश हो। यो कवितामा धेरै शब्दहरू हुने भएकोले यो छोटो समयमा थोरै शब्दमा बृहत व्यापक अर्थ आउने गरी लेखिने एउटा चटनी हो कविताको। संरचनात्मक ढङ्गबाट 5-7-5 हजुर 5-7-5 अक्षरमा सूत्रधार अक्षरको सूत्रधारमा आधार मानेर लेखिने एउटा छोटो कवितालाई होइन जापानिज छोटा कवितालाई हाइकु भन्ने गरिन्छ जसलाई नेपाली छोटो कविता भन्दा पनि अन्य फरक पर्दैन हैन। हजुर यहाँका हाइकुहरू हुन्छ। हस्, कार्यक्रम साहित्य र कलामा छौँ। तनहुँ टेलिभिजनको साप्ताहिक कार्यक्रममा उपेन्द्र न्याउपानेसँगको भलाकुसारीमा जुटिरहेका छौँ। उहाँकै मुखार बिन्दुबाट केही हाइकुहरू राख्दै हुनुहुन्छ। उपेन्द्र सरले हाइकु हेरिरहनु भएको छ। हामीलाई तनहुँ टेलिभिजन हेरेर तपाईँले कार्यक्रम साहित्य र कला हेरेर साथ दिइरहनु भएको छ। उपेन्द्रजीको मुखार बिन्दुबाट केही हाइकुहरू। धन्यवाद। म दर्शक महानुभावहरूलाई आफ्ना केही हाइकुहरू प्रस्तुत गर्न चाहन्छु। रसिक शब्द टसिलो व्यवहार, रसिक शब्द टसिलो व्यवहार व्यर्थ भो काव्य। रसिक शब्द टसिलो व्यवहार व्यर्थ भो काव्य।
सहर पैसा गाउँ उर्वर भूमि, सहर पैसा गाउँ उर्वर भूमि गर फ्युजन, सुन्दर। यात्रा माइक्रो मलेखुमा चमेना, यात्रा माइक्रो मलेखुमा चमेना गोजी हलुङ्गो, यात्रा माइक्रो मलेखुमा चमेना गोजी हलुङ्गो। पृथ्वी राजमार्गमा यो हाइवेमा यात्रा गरौँ हुने यात्रुहरूमा समर्पित भएर लेख्नु भएको होला। हजुर हजुर। यहाँका हाइकुहरू निरन्तर रूपबाट असार मास आकाशे खेतबारी, असार मास आकाशे खेतबारी शिरमा हात। यसको अर्थाइदिनु पर्यो, पस्ट्याइदिनु पर्यो हाम्रो दर्शकलाई। अब असारको मास आकाशे खेतबारी, किसानहरू चाहिँ खेतबारी जुन एउटा असारको हिलो हुन्छ त्यो आकाशको भरमा बसेका हुन्छन् जहाँ सिँचाइको व्यवस्था हुँदैन। अब त्यो आकाशबाट पानी परेन भने उनीहरू व्यर्थ शिरमा हात राखेर पानी कहिले पर्ला भनेर हेरेर बस्नु बाहेक केही सिवाय हुँदैन। त्यसैलाई प्रतिबिम्बित गरेर यो लेखिएको। यति थोरै शब्दमा, यति थोरै अक्षरमा यी व्यापकता। कृषि प्रधान देश, असार महिना भनेको वर्षा हुने अथवा पानी पर्ने, झरिया पर्ने चाहिँ महिनाको रूपबाट उहाँले बिम्बित गर्न खोज्नु भएको छ असार महिनालाई होइन। असारको महिनामा प्राय नेपाली किसानहरूले चाहिँ खेतमा धान रोप्ने, विभिन्न बाली लगाउने जुन प्रचलन छ एउटा चाहिँ छ, त्यसमा पानी आकाशबाट पर्दैन भने किसानको टाउकामा हात राखेर झोक्राउनु पर्छ भन्ने खालको अभिव्यक्ति 5-7-5 है, 5-7-5 17वटा अक्षरबाट यी व्यापक यो विशाल कुरालाई एउटा हाइकुमा चाहिँ यहाँले समेट्नु भएको छ। कसरी सम्भव छ? अब यसको त एक हिसाबले शब्द चयन गर्नु पर्यो, विषयवस्तुको उठान शब्द चयन गर्न जान्नु पर्यो र यो तीनटै पक्षले अलिक फरक प्रकृतिले चाहिँ विषयवस्तुलाई जोड दिएको हुनुपर्छ। त्यो भएपछि हाम्रो साहित्यिक भावना र साहित्यिक विचार राखेर मनले हामीले त्यसलाई अध्ययन गरियो भने अवश्य पनि त्यसबाट हामीले त्यसको भाव बुझ्न सक्छौँ। सुन्दर हाइकुहरू, मिठा हाइकुहरू, व्यङ्ग्यात्मक हाइकुहरू यहाँले राखिसक्नु भएको छ। यसका अलावा यहाँसँग अन्य सिर्जना कुनै मुक्तक कविता भयो भने हाम्रा दर्शक समक्ष यहाँकै मुखारबिन्दुबाट चाहिँ राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यहाँले हाइकुमा कलम चलाउनुहुन्छ, मलाई थाहा छ। तनहुँको चाहिँ हाइकुकारको रूपबाट उपेन्द्र सर लामो समयदेखि परिचित हुनुहुन्छ। अन्य सिर्जनाहरू हुन्छ। हस् दर्शक महानुभावहरू, मैले अब एउटा भावना समेटिएको मुक्तक यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। अवश्य। डुल्दै जाँदा वनभिर पाखा साहित्यिक विचार भेटियो, खोल्सा खाल्सी टाकुरामा त हजार शब्द भेटियो। डुल्दै जाँदा वनभिर पाखा साहित्यिक विचार भेटियो, खोल्सा खाल्सी टाकुरामा त हजार शब्द भेटियो। ध्यान गरेर मात्र ज्ञान कहाँ पाइँदो रहेछ र, ध्यान गरेर मात्र ज्ञान कहाँ पाइँदो रहेछ र। डुल्दै जाँदा हजारौं कोष जीवन जिउने आधार भेटियो, डुल्दै जाँदा हजारौं कोष जीवन जिउने आधार भेटियो। पुनः एकपल्ट। हिँड्दै जाँदा वनभिर पाखा साहित्यिक विचार भेटियो, खोल्सा खाल्सी टाकुरामा त हजार शब्द भेटियो। हिँड्दै जाँदा वनभिर पाखा साहित्यिक विचार भेटियो, खोल्सा खाल्सी टाकुरामा त हजार शब्द भेटियो। ध्यान गरेर मात्र ज्ञान कहाँ पाइँदो रहेछ र यहाँ, ध्यान गरेर मात्र ज्ञान कहाँ पाइँदो रहेछ र यहाँ। डुल्दै जाँदा हजारौं कोष जीवन जिउने आधार भेटियो, डुल्दै जाँदा हजारौं कोष जीवन जिउने आधार भेटियो। वास्तवमा एउटा मुक्तकबाट समग्र जीवनलाई 4 हरफमा ढाल्न खोज्नु भएको छ हैन? हजुर। कति व्यापकता छ तपाईँको मुक्तकमा। ध्यान गरेर मात्र ज्ञान कहाँ पाइन्छ हैन? डुल्दै जाँदा हजारौं शब्दहरू, हजारौं अथवा विभिन्न कालखण्डका विभिन्न गतिविधिहरू, विभिन्न कुराहरू समग्रतामा हैन। यसले भन्नु खोजेको हाम्रो बुझाइ
हामी एउटा कोठामा बसेर एउटा घरमा बसेर हामीले सबै मूल्याङ्कन गर्न सक्दैनौँ। वनभिर पाखामा गयौँ भने त्यहाँ हामीले नदेखेका नसोचेका हाम्रा साहित्यिक भावना र विचारहरू आउँछन्। अब यी हाम्रो देश एउटा भौगोलिक विविधताले भरिपूर्ण देश छ। अब हिमाल पहाड तराई, हामी तराईमा बसेको हाम्रो विचार र भावनाले पहाडको मूल्याङ्कन गर्न सक्दैन, पहाडमा हामी जानै पर्छ। पहाडमा बसेको मान्छेले हिमालको मूल्याङ्कन गर्न सक्दैन, हिमालमा जानै पर्छ। त्यसरी नै एउटा कोठामा बसेर अध्ययन गरेर ध्यान गरेर भन्दा डुल्दै जाँदा हजारौँ कोष हाम्रो यात्रा भनिन्छ। यात्रा नै एउटा सिकाइयो भनिन्छ। त्यसैले गर्दा जीवन नै यात्रा हो भनिन्छ। त्यही गरेर हजारौँ यात्रा गर्दा हामीले अवश्य पनि जीवन जिउने आधार पनि भेट्न सक्छौँ भन्न खोजेको यसले। समग्र जीवन के हो भन्दै जाँदा जीवन यात्रामा हामीले भोग्न सक्छौँ अथवा बुझ्न सक्छौँ। यहाँको कविता अथवा यहाँको मुक्तकको चाहिँ भाव रहेको थियो। यहाँ अध्यापन पेसामा पनि हुनुहुन्छ, कुन चाहिँ विषय यहाँले अध्यापन गराउनुहोस् विद्यार्थीहरूलाई? मैले स्कुल लेभलमा 6-7तिर चाहिँ गणित विषय पढाउँछु। 9-10तिर 2-3 वर्ष पहिला चाहिँ मैले सामाजिक पनि पढाएँ। अहिले मेरो स्वास्थ्य जनसङ्ख्या विषय अध्ययन गर्छु र मैले क्याम्पसमा चाहिँ स्वास्थ्य र वातावरण जनसङ्ख्या शिक्षा विषयहरू अध्ययन गर्दैछु। यसो हेर्दाखेरि सबै विषयको एउटा मिश्रित अवस्था देखिएको छ अध्यापनमा पनि। समग्रतामा एकता। हजुर। भनेपछि यहाँलाई जुन हुन्छ नि मान्छेमा एउटा जागरुकता आउँछ अथवा एउटा इच्छा आउँछ नि। हजुर। यहाँलाई अध्यापन क्षेत्रमा पनि हुनुहुन्छ, साहित्यिक क्षेत्रमा पनि कलम चलाउनुहुन्छ र सामाजिक गतिविधिमा पनि यहाँ संलग्न हुनुहुन्छ। यहाँ आनन्द कुन चाहिँ अवस्थामा, कुन चाहिँ कार्यक्षेत्रमा यहाँलाई चाहिँ आनन्द अनुभूत हुन्छ? प्रायः अब हुन त सबै एउटा आमालाई आफ्ना सबै सन्तान उत्तिकै चाहिँ प्रिय लाग्छन् होइन, उत्तिकै नजिक र आत्मीय लाग्छन्। एउटा स्रष्टालाई यसो भइदिएको भए यसो भइदिन्थ्यो कि भन्ने चाहिँ कस्तो हुन्छ कि हुँदैन? एकदम राम्रो प्रश्न उठाउनु भयो। अब यो आनन्द आउने कुरा अब शिक्षण पेसा पनि एक हिसाबले विद्यार्थीको अगाडि आफूले पढाएको कुरा, आफूले भनेको कुरा यदि विद्यार्थीले त्यो मनन गर्न सक्यो, त्यही अनुसार हिँड्न सक्यो भने हामीलाई आनन्द आउँछ। त्यही भएर शिक्षण क्षेत्र पनि एउटा आनन्द लिन सकिने क्षेत्र मर्यादित हो। तथापि विभिन्न प्रकारका विचार भएका, विभिन्न बानी भएका विद्यार्थीहरू आउने भएको हुनाले हामीले त्यहाँ एउटा भनौँ न एउटा व्यवस्थापन गर्ने एउटा जिम्मा लिएको व्यक्तिको रूपमा पनि हामी बस्नुपर्ने भएको हुनाले कठिनताहरू पनि आउँछ। त्यो भएको हुनाले अझ बढी आनन्द त मलाई नढाँटी भन्नुपर्दा तिनै बालबालिका, तिनै शिक्षण पेसा र तिनै विद्यालयहरूको बारेमा केही कविता, केही मुक्तक र केही कथाहरू लेख्दा अझ त्योभन्दा बढी आनन्दको अनुभूति हुन्छ। एउटा प्रश्न गरौँ यहाँलाई, यहाँले कति वर्ष भयो अध्यापन क्षेत्रमा? मैले 57 सालबाट 20 वर्षको आसपासमा यहाँ दौडिरहनु भएको छ। 4 वर्ष मैले झन्डै थुप्रै विद्यार्थीहरूलाई यहाँले चाहिँ पढाउनु भयो होला होइन, धेरै विद्यार्थीहरूसँग समीप हुनुभयो होला। यहाँले कति सिकाउनु भयो विद्यार्थीहरूलाई, कि तपाईँले विद्यार्थीहरूबाट कति सिक्नुभयो? अब यो सिकाउने कुरा भन्ने कुरा असाध्यै जटिल कुरा हो। एकदम जटिल क्वेसन सोध्नुभयो र यो महत्त्वपूर्ण पनि हो। अब अहिले सिकाउने पढाउने भन्ने कुरामा पनि नयाँ विचार र नयाँ परिवर्तन आएको छ। सिकाउने होइन, सिक्ने बनाउने भन्ने एउटा सिद्धान्त। विद्यार्थीलाई सिकायो भने उसले सिक्दैन, सिक्ने बनायो भने आफै सिक्छ जस्तो कि भन्ने एउटा विचार अहिले आएको छ। त्यसैले गर्दा अब भनिन्छ नि एउटा तिर्खाएको घोडालाई त्यो लगाम तानेर लगेर खोलामा डुबाउँदैमा उसले पानी खाँदैन, तिर्खायो भने अवश्य ऊ आफै जान्छ भने चाहिँ विद्यार्थीमा तिर्खा सिर्जना गर्ने र तिर्खा सिर्जना गरेपछि अवश्य उनीहरूले आफूले सिक्छन् भन्ने अहिले नयाँ सिद्धान्त आएको छ। यद्यपि यसलाई कार्यान्वयनमा ल्याउन अब हाम्रो सामाजिक परिवेश संस्कारले गर्दा त्यो सिद्धान्तले पूर्णता पाउन सकेको छैन। तर एउटा सारमा भन्ने हो भने सिकाइको सबैभन्दा महत्त्वपूर्ण एउटा सिद्धान्त र नियम पनि यही नै हो। मैले यहाँको शिक्षण पेसालाई अथवा यहाँको अध्यापन पेसालाई केन्द्रित गरेर प्रश्न गर्न खोजेको त होइन। मैले यहाँलाई एउटा जिज्ञासा,
मनोवैज्ञानिक ढङ्गबाट एउटा जिज्ञासा राख्न खोजेको के भन्दा यहाँले कति पढाउनु भयो, कति आफूले जानेकै कुरा सिकाउनु भयो र कति कुरा सिक्नुभयो ती विद्यार्थी। मानौँ झन्डै तपाईँले 20 वर्षको दौडानमा झन्डै चाहिँ 20-30 हजार विद्यार्थीहरूसँग त नजिक हुनुभयो। 20-30 हजारलाई कति सिकाउनु भयो, तपाईँसँग भएको ज्ञान कति दिनुभयो र उनीहरू 30 हजारबाट कति ज्ञान लिनुभयो, मैले यो प्रश्नमा केन्द्रित गर्न खोजेको। यहाँ सामाजिक विषयको शिक्षक पनि हुनुहुन्छ, स्वास्थ्य क्षेत्रको स्वास्थ्य विषयको पनि हुनुहुन्छ, त्यसर्थ सामाजिक अथवा संस्कारसँग त्यो कक्षा कोठामा कस्तो स्वास्थ्यता छ होइन। स्वास्थ्य भनेको सफा सुग्घर हुनु र निरोगी हुनु मात्रै होइन होइन। र सामाजिक विषय भनेको सामाजिक विषय र स्वास्थ्य विषयसँग त्यो विद्यार्थीहरूलाई कसरी चाहिँ तपाईँले दाँच्नु भएको छ, कसरी पढाउनु भएको छ अथवा कसरी सिक्नु भएको छ? धन्यवाद। यहाँले एउटा राम्रो प्रश्न गर्नुभयो। शिक्षण अनुभवको क्रममा सिकाउने कुरा अथवा विद्यार्थीलाई सिक्न उत्सुक बनाउने कुरा, उनीहरूलाई एउटा सिकाइको दौरानमा फेसिलिटेटरको काम गर्ने अथवा सहयोगी व्यक्तिको भूमिका निर्वाह गर्ने कुरामा धेरै गरियो। कति विद्यार्थीहरूले ती कुराहरूलाई अनुसरण गरे होलान्, कतिले केही कुराहरू सिके होलान् पनि। त्यो सँगसँगै शिक्षक यस्तो व्यक्ति हो कि यो एउटा पूर्णता प्रदान गर्ने व्यक्ति पनि होइन। अहिले एउटा फेसिलिटेटरको रूपमा सहयोगीको रूपमा हामीले लिनुपर्छ भन्ने मान्यता छ। सँगसँगै शिक्षकले विद्यार्थीहरूबाट ती विविध जातिका, विभिन्न संस्कृतिका, विभिन्न बानी भएका विद्यार्थीहरूबाट सँगसँगै शिक्षकले विद्यार्थीले बराबरै सिक्छ। र मैले पनि जुन शिक्षणको पहिलो अनुभवबाट अहिलेसम्म आउँदा विद्यार्थीहरूबाट त्यो शिक्षण क्रियाकलापबाट विद्यार्थीहरूले जति सिके त्यति नै मात्रामा मैले पनि सिकेको छु जस्तो मलाई अनुभूति हुन्छ। यहाँको जुन पेसागत रूपबाट यहाँ एउटा शिक्षण पेसामा हुनुहुन्छ, यहाँका व्यक्तिगत यहाँका पेसागत विषयमा पनि हामी केन्द्रित हुन पुग्यौँ। भलै साहित्य, लेखन साहित्य र एउटा अध्यापन पेसा आपसमा निकटतम पेसा हुन् होइन, निकटतम विषय हो। हामी कार्यक्रम साहित्य र कलामा छौँ। तनहुँ टेलिभिजनको साप्ताहिक प्रस्तुतिमा हामी रहिरहेका छौँ। आजको श्रृङ्खलामा हामी उपेन्द्र सरसँग भलाकुसारी गरिरहेका छौँ। हामी जाने क्रममा छौँ, कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। जाने क्रममा यहाँसँग केही खजाना अझै बाँकी भए हाम्रा दर्शक समक्ष राखिदिनको लागि चाहिँ म यो समय भरपुर सदुपयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँ उपलब्ध भएअनुसार म आफ्नो सिर्जनालाई प्रस्तुत गर्ने कोसिस गर्नेछु। कार्यक्रम साहित्य कलाको आजको श्रृङ्खलामा उपेन्द्र नेउपानेसँग भलाकुसारीमा छौँ। उहाँले केही मुक्तक हाइकु भनिसक्नु भएको छ, मुक्तक भनिसक्नु भएको छ। फेरि कार्यक्रमको उत्तरार्धमा अब एउटा मेरो भावनात्मक सम्बन्ध कविता भनौँ अथवा एउटा भावना म प्रस्तुत गर्न चाहन्छु। दर्शक महानुभावहरू ध्यान दिएर सुनिदिनु होला। सम्बन्ध र विभाजन भन्ने शीर्षकमा कविता, एउटा कविता अथवा भनाइ छ, भावना छ मेरो। दाजु र भाइको सम्बन्ध, दाजु र भाइको सम्बन्ध अंश बन्डाले विभाजित छ। दिदी र बहिनीको सम्बन्ध, दिदी र बहिनीको सम्बन्ध तिलहरी र साडीले विभाजित छ। हाकिम र कारिन्दाको सम्बन्ध, हाकिम र कारिन्दाको सम्बन्ध इमान र इज्जतले विभाजित छ। मालिक र मजदुरको सम्बन्ध, मालिक र मजदुरको सम्बन्ध नाफा र नोक्सानले विभाजित छ। नेता र कार्यकर्ताको सम्बन्ध, नेता र कार्यकर्ताको सम्बन्ध आश र विश्वासले विभाजित छ। छिमेकी छिमेकी बीचको सम्बन्ध, छिमेकी छिमेकी बीचको सम्बन्ध साँध र बाँधले विभाजित छ। मान्छे मान्छे बीचको सम्बन्ध, मान्छे मान्छे बीचको सम्बन्ध जात जातमा विभाजित छ। भावनाको समधुर सम्बन्ध, भावनाको सुमधुर सम्बन्ध रङ रङमा विभाजित छ। फुलेका उम्दा मनहरूको सम्बन्ध, फुलेका फलेका उम्दा मनहरूको सम्बन्ध साँगुरो घेरामा विभाजित छ। विद्वता र बौद्धिकताको सम्बन्ध, विद्वता र बौद्धिकताको सम्बन्ध समूह समूहमा विभाजित छ। सहर उही छ, गाउँ उही छ, सहर उही छ, गाउँ उही छ, गन्तव्यमा पुग्ने मन विभाजित छ। एउटै नदीका दुई किनारा, दुईतिर बग्न खोज्दा आज, एउटै नदीका दुई किनारा, दुईतिर बग्न खोज्दा आज। स्वर्णिम नेपालको सुन्दर सपना, स्वर्णिम नेपालको सुन्दर सपना
पुरा गर्ने मार्ग चित्र नै विभाजित छ, पुरा गर्ने मार्ग चित्र नै विभाजित छ। वाह, सुन्दर राष्ट्रियता र राष्ट्रप्रेमप्रति ओतप्रोत रहेको कविता यहाँले हाम्रो कार्यक्रममा दर्शक समक्ष राखिसक्नु भएको छ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। अब कार्यक्रमको बिट मार्ने तर्कमा छौँ, जाने तर्कमा छौँ। जाँदै हाम्रा दर्शक समक्ष यहाँको केही भन्नु छ? धन्यवाद दर्शकवृन्द। अब साहित्य, स्वास्थ्य, शिक्षासँग सम्बन्धित कुराहरू जोडेर हामीले छलफल गऱ्यौँ र साहित्य भनिन्छ एउटा समाज सुधारको एउटा अस्त्र हो र यसलाई राजनीतिभन्दा माथि राख्नुपर्ने हुन्छ। राजनीतिभित्र साहित्य हुन्छ, साहित्यभित्र पनि राजनीति हुन्छ, तर राजनीतिको सीमा निश्चित हुनसक्छ, साहित्यको सीमा योभन्दा विशाल र अनन्त हुन्छ। त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ र कहिले पनि राजनीति र साहित्यलाई हामीले अलग राख्नु पर्दैन। तर साहित्यले हामीले राजनीतिलाई सुधार्नुपर्छ। साहित्यकारले राजनीति गर्ने होइन, साहित्यकारको सिर्जनाले राजनीति गर्नुपर्छ। जुन सिर्जना राष्ट्रहितको लागि राष्ट्रहितमा उत्प्रेरणा फैलाउने किसिमको हुनुपर्छ, जसले नै हाम्रो एउटा समाज, जुन एउटा सुधारोन्मुख समाज सोचिएको छ, त्यो सुधारोन्मुख समाज रूपान्तरणको एउटा पथमा यसले अवश्य पनि सहयोग पुर्याउनेछ भन्ने मलाई लाग्छ। तिम्रो मनमा लागि जति उठाऊ अब सवालहरू, तिम्रो मनमा लागि जति उठाऊ अब सवालहरू, अन्धकारको विरुद्धमा बाल अब मसालहरू। हस्त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता आकाश अधिकारी पनि बिदा लिन चाहन्छु। आगामी सातासम्मको लागि भन्दै बिदा लिन चाहन्छु। हस्त, नमस्कार। Thank you.